ठुलो युद्ध भड्क्यो भने त्यति बेलाको अवस्था के होला? त्यो त डरलाग्दो अवस्था छ नि त, हामी त त्यो ठाउँमा छौँ अहिले, यहाँ जहिले पनि अप्ठ्यारो पर्ने अवस्था चाहिँ सिर्जना हुँदैछ। शेरबहादुर देउवाकै ठाउँमा भोलि म प्रधानमन्त्री बन्न सक्छु भन्ने उहाँको चाहिँ महत्त्वाकाङ्क्षा पनि हुनसक्छ, त्यो सवालमा उहाँ जानुभएको हो भनेर पनि मान्न सकिन्छ। वैकल्पिक नेतृत्व दिन सक्ने गरी लिडर आयो भने त्यो नयाँ बन्न सक्ने सम्भावना प्रचुर छ। यो इन्डिया टुक्राउने मनसायले नै चाहिँ यिनीहरू आइरहेछन् कि भोलि, जस्तो इन्डिया टुक्राउने मनसाय भन्नु त हामीलाई चाहिँ गाह्रो रहेन, किनकि शेख हसिनाकै कुरालाई हेर्ने हो भने चिन र भारत चाहिँ नेपालमा आउने सम्भावना चाहिँ बन्न सक्छ, त्यो सम्भावना छ। नेपालको सन्दर्भमा एक ठाउँ आउने सम्भावना छ, सबै एउटै ढुङ्गामा छन्, त्यो ढुङ्गामा सबै टालिहाल्छ। जुन आर्जु देवाला त नेत्रीको रूपमै मान्दैनन् नेपाली काँग्रेसभित्र, अरू कैयौँले त त्यो जबरजस्ती ल्याएर आएर परराष्ट्र मन्त्री बनाए पनि, सांसद बनाए पनि, त्यो गगन थापा लगायतका मानिसहरू जुन छन् उनीहरूले त नेतै मान्दैनन्। त परिवर्तन गर्ने प्रयास त गरेकै हुन् अस्ति। चिन र अमेरिका नेपालको सवालमा सँगै आउने सम्भावना छैन, त्यो टार्गेट भनेको चाहिँ हामी नै हौँ। यो सरकारले गर्ने कुराहरू के हो त, यसले चाहिँ कहाँबाट सुरु गर्छ त? नेतान्याहु दलदलमा फँसिसकेका छन्, युद्ध उनले रोक्न चाहँदैनन्, जसरी जेलेन्स्कीले रोक्न चाहेको छैनन्। यो भ्रमण नेपालको सन्दर्भबाट भ्रमण हुँदै गर्दा यो भ्रमणको सान्दर्भिकता, यो भ्रमणको अर्थ औचित्य उद्देश्य के हो भन्ने कुरा चाहिँ नेपाली सञ्चार माध्यमलाई सरकारले, सरकारका प्रवक्ताले, स्वयं मन्त्रीले आधिकारिक रूपमा ठोस जानकारी दिनुभएको छैन र यो के का लागि भन्ने त्यत्तिकै रहस्यमय जस्तो पनि छ एकातिर भने, अर्कातिर यो भ्रमणले चाहिँ नेपाल भारत सम्बन्धमा नयाँ आयाम थप्दैछ भन्ने डाक्टर राणाको प्रतिक्रिया पनि हामीले सुन्यौँ। यसलाई कसरी लिनुहुन्छ, यसको पारदर्शिता, भ्रमणको पारदर्शिता र नयाँ आयाम भन्ने जुन कुरा एकैचोटि देखा परेको छ, यसलाई कसरी लिनुहुन्छ? यस्तो छ, तपाईँले जुन कुरा गर्नुभयो, अब परराष्ट्र मन्त्रीको विदेश भ्रमण जब हुन्छ अथवा प्राइम मिनिस्टरको हुन्छ, हामी के का लागि विदेश भ्रमण जाँदैछौँ, हाम्रा एजेन्डाहरू के हुन्, त्यो देशसँग हामी के प्रकारका सन्धि सम्झौताहरू गर्छौँ र त्यसले हामीलाई कति फाइदा गर्छ, के गर्छ भन्ने सम्बन्धमा ट्रान्सपरेन्ट रूपमा सबै नेपालीहरूलाई जानकारी गराउनु पर्ने त्यो हो, परम्परा त्यो रहनुपर्ने हो। तर विडम्बना हामीले त्यो कहिले पनि अनुभव गर्न पाएनौँ। राजनीतिक पार्टीका नेताहरू होस् अथवा कुनै एउटा पोर्टफोलियो बोकेका प्रधानमन्त्री, परराष्ट्र मन्त्रीहरू विदेश जान्छन् भने उनीहरूको जहिले पनि यस्ता कुराहरू हिडेन रहेका छन् र उनीहरूले सम्झौता गरेर आउँछन्, हामी दसौँ वर्ष पछाडि के सम्झौता गरे भनेर त्यति बेला मात्रै थाहा पाउँछौँ। त्यो सन्धि सम्झौता जहिले पनि ट्रान्सपरेन्ट छैन, अपारदर्शी छन्। त्यसले गर्दा यो चाहिँ भिजिट जुन चाहिँ अहिले परराष्ट्र मन्त्रीले इन्डिया भिजिट गर्नुभएको छ, त्यो भिजिटको पनि कुनै त्यस्तो किसिमको एजेन्डा हामीले औपचारिक एजेन्डा सुन्न पाएनौँ। अब उहाँको भ्रमणकै कुरालाई केन्द्रित भएर हेर्ने हो भने केही महिना अगाडि अथवा थोरै समय अगाडि यहाँ सत्ता परिवर्तन भएको छ। सत्ता परिवर्तन हुँदाखेरि भूपू प्रधानमन्त्री पुष्पकमल दाहालले स्पष्ट आरोप लगाउनु भएको छ कि हामीलाई, मलाई चाहिँ मेरो सरकारलाई फाल्नको लागि यहाँ चाहिँ देशी विदेशी सबै लागेका छन्, मात्रै यहाँको शक्तिहरूलाई, शक्तिहरू अथवा तिमीहरूको शक्तिले मात्र मिलेको होइन, तिमीहरूलाई कसैले मिलाइदिएको हो भन्ने उहाँको जुन आरोप छ, यही सवालमा चाहिँ विदेशीहरूले फालिदिएका हुन्। अझ पछिल्लो समय त उहाँले के भन्नुभयो भने अब शेख हसिनालाई र मलाई फाल्ने शक्ति एउटै हो भन्ने किसिमको कुराहरू पनि गरिरहेको हुनाले, अब यस्तो चाहिँ यदि उहाँको भनाइ ठिक भेटिक त त्यो अर्को ठाउँमा रहला, त्यति भन्दा भन्दै पनि यो परिवर्तन भर्खरै भएको हुनाले पनि यसलाई एउटा रिकग्निसन लिनको लागि हामीले चाहिँ यो कारणले सत्ता परिवर्तन गरेका हौँ भनेर त्यो रिकग्निसनको लागि पनि यो भिजिट भएको हुनसक्छ एउटा एङ्गलबाट हेर्ने हो भने। अर्को के हुनसक्छ भने, अब जुन चाहिँ हाम्रो परराष्ट्र मन्त्रीलाई एउटा ओपन सिक्रेट रूपमा के आरोप लाग्ने गरेको छ भने, तपाईँ पश्चिमाको मान्छे हो अथवा पश्चिमा शक्तिले उहाँलाई चाहिँ स्थापित गरेको हो, उहाँ त्यही अनुसारको प्लेडिङ गर्नुहुन्छ भन्ने प्रकारको पनि आरोप हामीले सुनिरहेको हुनाले, त्यो एउटा चाहिँ विश्वास आर्जन गर्नको लागि पनि म छिमेकीसँग पनि तिमीहरूसँग पनि छु, तिमीहरूले मलाई सहयोग गर्नुपर्छ भन्ने एङ्गलमा पनि उहाँको भिजिट भएको हुनसक्छ। त्यो आफ्नो चाहिँ पर्सनल क्यारियरको लागि, आफ्नो महत्त्वाकाङ्क्षा सिद्ध गर्नको लागि पनि। अहिले उहाँ के भइरहेछ भन्दा, नेपाली काङ्ग्रेसभित्र उहाँलाई समर्थन गर्नेको सङ्ख्या त्यति ठुलो छैन, उहाँ त्यो सङ्ख्या सानो छ, उहाँलाई चुनौती दिने धेरैहरू छन् र पोलिटिकल्ली के एउटा चाहिँ मासबेस हिसाब किताबले उहाँ चाहिँ त्यसरी उठेको अथवा जनताबाट चाहिँ एकदम परिचित भएर आएको नेता पनि होइन,
नेत्री भनौँ न, उहाँ चाहिँ कस्तो हो त भन्दाखेरि एउटा नेताको श्रीमती भएको नाताले र एउटा वेल एजुकेटेड भन्नु पऱ्यो, अब डक्टरेट गरेको एउटा चाहिँ नाताले उहाँ चाहिँ राजनीतिमा स्थापित हुन खोज्नु भएको हो। त्यसले गर्दा उहाँको महत्त्वाकाङ्क्षा यसरी बिस्तारै बढेको हुनसक्छ। अहिले परराष्ट्र मन्त्री हुनुभयो, भोलि प्रधानमन्त्रीको सपना उहाँले देखाइ हुन सक्नुहुन्छ। त्यो हिसाब किताबले पनि त्यो एउटा इन्भाइरोमेन्ट बनाउनको लागि भोलि मलाई सहयोग गर्नु पऱ्यो, भोलिका दिनहरूमा मलाई चाहिँ प्रधानमन्त्रीमा तपाईँहरूले समर्थन गर्नुभयो भने म तपाईँहरूसँग तपाईँहरूले के चाहनुहुन्छ त्यो हिसाब किताबले काम गर्न सक्छु, तपाईँहरूसँग चाहिँ मेरो चाहिँ एउटा त्यो किसिमको चाहिँ सहयोग रहन्छ भन्ने इन्भाइरोमेन्ट बनाउनुको लागि पनि उहाँ चाहिँ गएको हुनसक्छ। किशन सर, यो भन्दै गर्दा नि ठ्याक्कै तपाईँले सन्दर्भ जोडिहाल्नु पऱ्यो, यो चर्चा पनि छ। जस्तो केपी ओलीको नेतृत्वसँग भारत असन्तुष्ट छ, त्यस कारणले केपी ओलीले कूटनीतिक ढङ्गले उल्टै निमन्त्रणा भारतका प्रधानमन्त्रीलाई निमन्त्रणा दिएर सम्बन्ध सुधार्ने प्रयत्नको सङ्केत पनि दिएका छन्। तथापि भारतले विश्वास गर्ने स्थिति ओलीका लागि छैन भन्ने खालको एउटा कूटनीतिक वृत्तमा जानकारहरू यसरी चर्चा गरिरहेका छन्। र यही कुरालाई उपयोग गर्दै अब चाहिँ समीकरण अदलबदल गरेर भए पनि आफू प्रधानमन्त्री हुने प्रयत्नमा आजको भ्रमण केन्द्रित छ भन्ने कोणबाट यो भ्रमणलाई आशंका गरिएको छ एकातिर, भने अर्कातिर ओलीलाई भारतमा निमन्त्रणाको परिस्थिति बनाउन र ओलीको भ्रमण गराउनका निम्ति नै आजको भ्रमण चाहिँ केन्द्रित छ भन्ने खालको अर्को सरकारी कोणबाट यस्ता खालका विश्लेषणहरू भएका छन्। यी दुईवटा खालका कुरालाई कसरी हेर्नुहुन्छ? यस्तो छ, अब यो प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीलाई पठाउनुको अर्थ त्यो इन्भाइरोमेन्ट बनाएर उहाँको भिजिटलाई पनि अनुकूल बनाउने, उहाँको भिजिटको एउटा इन्भाइरोमेन्ट पनि बनाउने र त्यहाँको चाहिँ जुन हेड अफ द स्टेटलाई अथवा चाहिँ हेड अफ द गभर्मेन्टलाई यहाँ बोलाउने किसिमको इन्भाइरोमेन्ट बनाउनको लागि पनि परराष्ट्र मन्त्रीलाई पठाउने गरिन्छ। जनरली प्रचलन त त्यो हो नि त, तर त्यो हिसाब किताबले एउटा सकारात्मक रूपमा सोच्ने हो भने ओलीको भिजिटलाई कन्फर्म गर्नको लागि त्यो वातावरण बनाउनकै लागि चाहिँ उहाँ गएको भनेर पनि मान्न सकिन्छ। अब क्याबिनेटमा सँगै भएको हिसाबले सरकारी मान्यता त्यो राख्नु पर्यो, तर एलायन्समा चाहिँ एउटा गभर्मेन्ट बनिरहेको छ, एउटा सत्ता परिवर्तन भएर जुन काङ्ग्रेस र एमालेको बिचमा यो सत्ता जुन बनिया छ, सत्ता गठबन्धन, त्यो चाहिँ सर्टेन टेनर पछाडि अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भन्ने किसिमको एग्रिमेन्ट त भइ नै सकेको छ। शेरबहादुर देउवाकै ठाउँमा भोलि म प्रधानमन्त्री बन्न सक्छु भन्ने उहाँको चाहिँ महत्त्वाकाङ्क्षा पनि हुनसक्छ। शेरबहादुरले आफ्नो श्रीमतीले बनाउने सम्भावना रह्यो भने उहाँ चाहिँ किन भन्दा उमेरको हिसाब किताबले पनि निकै के मतलब डिलमा पुगिसक्नु भएको छ, एउटा 80 हाराहारीमा। त्यसले गर्दा भोलि आफ्नो श्रीमतीलाई स्थापित गर्ने सवालमा उहाँको विरोध त रहँदैन, श्रीमतीलाई स्थापित गर्न सकियो भने। प्रधानमन्त्रीको रूपमा यदि इन्टरनेसनल समर्थन रह्यो भने नेपाली काङ्ग्रेसभित्र त उहाँले जे पनि आफ्नै हिसाब किताबले गर्न सक्नुहुन्छ, अहिले त्यो देखिहाल्छ। अब आफ्नो चाहिँ जुन केन्द्रीय कमिटीदेखि लिएर सबै ठाउँमा त मनोनित गर्ने आधारले पनि उहाँ मजबुत नै हुनुहुन्छ, त्यसले गर्दा त्यो विरोध सानोतिनो विरोधले उहाँलाई केही असर गर्दैन। त्यसले गर्दा भोलिको दिनहरूमा आफ्नो श्रीमतीलाई भोलिको अध्यक्ष भोलिको प्रधानमन्त्रीको रूपमा स्थापित गर्ने उहाँको मनसाय हो र त्यो आजको पनि महत्त्वाकाङ्क्षा हो भने त्यो सवालमा उहाँ जानुभएको हो भनेर पनि मान्न सकिन्छ। यो चाहिँ बहुउद्देश्य छ। अब त्यसका लागि जुन विश्वास अविश्वास भन्ने कुरा छ नि, ओलीमाथिको विश्वास अविश्वास भन्ने जुन खालको चर्चा छ, यसले चाहिँ कस्तो खालको स्थिति ल्याउला? यो विश्वास अविश्वासको कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? जस्तो अहिले हालसाल जुन चाहिँ बङ्गलादेशमा घट्यो घटना घट्यो अथवा अहिले वर्ल्डमा जुन किसिमको कुरो भएको छ र बङ्गलादेशकै पछिल्लो घटनाहरूलाई आधार मान्ने हो भने हाम्रो सत्ता परिवर्तनलाई पनि अब सिधै चाहिँ मलाई र हसिनालाई फाल्ने एउटा हो भनेर एउटा प्रधानमन्त्री भइसकेको मान्छेले हुबु प्रधानमन्त्रीले भन्नुहुन्छ र फेरि सडेन सवालमा यिनीहरू कतिपय कुराहरू हिजोको संविधान निर्माणको समयदेखि संविधान निर्माण गर्दाखेरिमा पनि भारतीय एजेन्डाभन्दा पश्चिमाहरू पश्चिमाका एजेन्डाहरू हाबी भएको छन्, त्यो त हामीले देखेकै हौँ, विगतमा चर्चा पनि गरेका छौँ, चाहे संहिता होस्, चाहे धर्मनिरपेक्षता होस्, चाहे चाहिँ गणतन्त्र होस्, यी चाहिँ अरूले दिएको एजेन्डाहरू यिनीहरूले इन्डोर्स गरेका हुन्। यहाँ त्यो हिसाब किताबले सोच्दाखेरिमा यो पश्चिमा समर्थक गभर्मेन्ट हो उनीहरूले समर्थन गरेका छन् भन्नेमा त दुविधा रहेन र भारतले त हिजो संविधान जारी गर्ने बेलादेखि नै यो चाहिँ संविधानलाई त्यति रुचाएको थिएन र त्यति बेला तात्कालीन चाहिँ विदेश सचिव जयशङ्कर जुन अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ त्यहाँ भारतीय विदेश मन्त्री, उहाँ आएर त्यसलाई रोक्ने प्रयास गर्नुभएको थियो, सक्नु भएन भन्ने कुरो हामीले सुनेकै हौँ। त्यो हिसाब किताबले भारत यो चाहिँ गभर्मेन्टसँग फुल्ली
ट्रस्ट गर्न सक्छ गर्न नसक्ने अवस्था चाहिँ छ यो अहिलेको सरकारलाई भारतले पूर्ण विश्वास नगर्न सक्छ र फेरि इन्भाइरोमेन्ट पनि त्यस्तो बनिएको छ जुन बङ्गलादेशमा जुन घटना घट्यो बङ्गलादेशको घटनामा भारतीयहरूको चाहना विपरीत भारतीयहरूको समर्थनमा कतिपय कामहरू गर्दै आएकी छिन् जुन चाहिँ शेख हसिनाले त्यति हुँदाहुँदै पनि भारतीयहरूको इच्छा विपरीत त्यहाँ सत्ता परिवर्तन भयो सत्ता परिवर्तन मात्रै भएन उनी भाग्नै पऱ्यो त्यहाँबाट उनी चाहिँ उसलाई अहिले चाहिँ सुपुर्दैको कुराहरू आइरहेछ सुपुर्दै गर्नुपर्छ भन्ने प्रकारको पनि बङ्गलादेशबाट बङ्गलादेशले उठाएको छ र त्यहाँ त्यसरी घुसपेट भइसक्यो धार्मिक रूपमा भन्ने हो भने त्यहाँको चाहिँ अल्पसङ्ख्यक हिन्दूहरूलाई असाध्यै ठुलो मतलब चाहिँ दमन गरिया छ त्यहाँ चाहिँ तिनीहरू असुरक्षित भएको छन् तिनीहरूप्रतिको जुन व्यवहारले पनि भारतमा एक खाले एउटा असर परेको छ त्यसले गर्दा हामी पनि हाम्रो नेपाल पनि के हो त एउटा चाहिँ बहुसङ्ख्यक हिन्दू भएको राष्ट्र र यहाँ पनि कतै त्यस्तो प्रभाव पर्छ कि भन्ने किसिमको कुराहरूले पनि अब हामी सशङ्कित त बनाइहालेको छ भारतलाई त्यहीमाथि यो पश्चिमा समर्थक चाहिँ सरकार यहाँ बनिरहेछ र यहाँ चाहिँ त्यस्तो इन्भाइरोमेन्ट बन्न सकेन एउटा चाहिँ हिजो भनिएका एजेन्डाहरूलाई एड्रेस गर्न सकेन जनताले के चाहेको छ त त्यो कुराहरू चाहिँ गर्न सकेनन् भने त त्यो विद्रोह चाहिँ यहाँ हुनसक्छ भन्ने हिसाब किताबले शङ्का गरेकै अवस्थामा अब यिनीहरूले चाहिँ के हुनसक्छ भन्दा अहिलेको सरकार अब त्यहाँ चाहिँ हामीले यसो गर्दैछौँ भन्ने किसिमको कुराहरू यिनीहरूले अब हिँडेन कुराहरू हामी चाहिँ अब संविधान संशोधनका कुराहरू पनि केही चलेका छन् थ्रेस होल्डको कुरा हामीले विगतमा पनि चर्चा गऱ्यौँ थ्रेस होल्ड मात्रै यिनीहरूले संविधान संशोधनको कुरा गरेका छन् त्यसमा नि सहमति बन्ने अवस्था छैन भन्दा ठोस एजेन्डा यो सरकारसँग देखिँदैन यो सरकार किन बन्यो त के को लागि बन्यो के को लागि बनाइयो भन्ने किसिमको कुरोमा त भारत त सशङ्कित छ नै त्यसलाई दूर गर्नको लागि पनि अथवा त्यसलाई गुडविलमा लिनको लागि पनि यो भिजिट भएको हुनसक्छ र हिजोको संविधान जारी पिरियडदेखि नै चाहिँ केपी ओलीलाई भारतले त्यति मन पाउँदैन भन्ने सवालमा सतै रूपमा त हामी हेर्न सक्छौँ तर महाकाली सन्धिदेखि हामी त विगतदेखि हेर्नुपर्छ विगतदेखि हेर्ने भने महाकाली सन्धिको जुन चाहिँ महाकाली सन्धि एकाली गएर एमालेको त्यति बेला माधव नेपालले गएर महाकाली प्याकेज भनेर सही गरेर आउनुभयो पछि त्यो सन्धिको रूपमा त्यसलाई रूपान्तरित गरियो र सन्धि पास पनि गर्यो काङ्ग्रेस र एमालेकै समर्थनमा सन्धि पास भएको हो प्लस राप्रपा त्यति बेला त्यो बेलादेखिको त्यो चाहिँ एउटा महाकाली सन्धि पास गर्न एउटा अभियन्ताकै रूपमा महाकाली पास गर्नको लागि चाहिँ केपी ओलीले जुन रोल खेल्नुभयो त्यो रोललाई हेर्दाखेरि उहाँ भारत विरोधी हो भनेर भन्न सकिँदैन भारत विरोधी होइन देखाउनको लागि भारत विरोधीको रूपमा भन्ने अथवा यहाँ होइन त्यो चाहिँ उहाँ नेसनलिस्ट हो भारत विरोधी हो के एकदम भारत विरोधी हो भनेर चाहिँ भन्ने अरूले भन्न सक्लान् तर त्यस्तो चाहिँ बिल्कुल होइन उहाँ चाहिँ भारत तर त्यसो होइन भने अहिले भारतले नरुचाउनुको कारण के हो केपी ओलीलाई भन्ने खालको केपी ओलीलाई मात्रै होइन केपी ओलीको टिम केपी ओलीसँग जुन टिम छ त्यो टिम चाहिँ उहाँ मात्रै होइन कि उहाँको टिम उहाँलाई चाहिँ जुन हाँक्ने टिम छ त्यो चाहिँ धेरै पश्चिमा समर्थक छ भनेपछि ओलीले क्याम्प परिवर्तन गरेको स्थिति हो डोयल मान्न सकिन्छ डोयल मान्न सकिन्छ कहिले कहिले के हुन्छ भने दुईवटा छान्ने सम्भावना रहन्जेलसम्म त्यस तिनबाट दुई छानियो भने दुईवटाले छान्न सकिन्छ दुईबाट एक छान्न पऱ्यो भने छोड्न एउटा छोड्छ त्यो हिसाब किताबले हेर्दाखेरिमा मात्रै हो अब अहिले प्रभाव चाहिँ बेसी एजेन्डाको हिसाब किताबले हिजो चाहिँ वेस्टर्न प्रभावको हिसाब किताबले र चाहिँ महाशक्ति चाहिँ राष्ट्र पश्चिमा चाहिँ हिसाब किताबले पनि पश्चिमा प्रभाव धेरै छ यहाँ र भारत अल्टिमेटली पश्चिमाहरूको निगरानीमा टार्गेटमै छ बङ्गलादेशको केसले त्यो देखाउँछ र बङ्गलादेशमा पाकिस्तानमा जुन चाहिँ अहिले मालदिप्समै पछिल्लो समयमा श्रीलङ्कामा त्यो सबै हेर्दाखेरि के देखिन्छ भने भारतले जतिसुकै कोसिस गरे पनि पश्चिमाहरूसँग हामी चाहिँ हातेमालो गरेर जान्छौँ भन्ने कोसिस गर्दा गर्दै पनि भारतसँग पश्चिमाहरू सन्तुष्ट छैनन् अहिले चाहिँ उनीहरूले भारतमै पनि त्यो किसिमको चाहिँ सत्ता परिवर्तन गर्ने अथवा भोलिका दिनमा सत्ता परिवर्तन गर्ने प्रयास त गरेकै हुन् अस्ति जुन इलेक्सनबाट जुन भाजपाको अनपेक्षित जुन चाहिँ मोदी गभर्मेन्टको हिसाब किताबले सोच्ने भने त उहाँले चाहिँ जुन एउटा कार्यकाल सक्नुभयो भारतको आर्थिक स्थितिको सवाल पनि धेरै माथि आएको विकासको हिसाब किताब धेरै माथि आएको रसिया र युक्रेनको चाहिँ वार भङ हुँदाखेरिमा पनि एउटा त्यहाँ चाहिँ चाहिने किसिमको चाहिँ जुन तेल छ क्रुड ओइल चाहिँ त्यति 35% सस्तोमा लिएर आएर चाहिँ त्यहाँ दिएको हिसाब किताबले त्यो त भारतभित्र त लोकप्रिय हो नि त मोदी सरकार चाहिँ त्यो लोकप्रिय हुँदाहुँदै पनि किन त्यति सिट घटेर चाहिँ 240 आयो त
त्यो हामीले मनन गर्नुपर्छ. त्यसको अर्थ के हो त भन्दा त्यहाँभित्र पनि माइक्रो म्यानेज पश्चिमी सेन्टरले गर्छ भन्ने ठुलो ठुलो रूपमा माइक्रो म्यानेजमेन्ट भएको थियो र केही पार्टीहरू त्यहाँ उठ्या छन् र अहिले जुन काङ्ग्रेस आईको नेताको रूपमा जुन चाहिँ हामीले देखेका छौँ राहुल गान्धीको विगतका भाषणहरू तपाईँ हेर्नुहोस् र अहिलेको भाषणहरू हेर्नुहोस्, उहाँको अहिले परिपक्वता देखिन्छ कि ट्रेन्ड भएर गराएर ल्याएको जस्तो देखिन्छ. त्यो हिसाब किताबले गर्दाखेरिमा भारतमा पनि ठुलो उथलपुथलको प्रयास भइरहेछ हुनसक्छ. यो किसिम सरलाई ठ्याक्कै यहाँ रोक्छ. हजुर हजुर, त्यस्तो हो भने यही पेरिफेरीबाट मान्छेहरूले के भनेका छन् भने भारतले ओलीलाई जतिसुकै मन नपराओस् तर यो ओली नेतृत्वको अहिलेको जुन समीकरण र सरकार छ यसलाई दायाँ बायाँ गर्न सक्ने स्थितिमा भारत छैन. किनभने नेपालको सन्दर्भमा पश्चिमी सेन्टर र उत्तरी सेन्टर अमेरिका र विशेष गरी चिन आपसमा मिलेरै अगाडि बढेको हुनाले नेपालको सन्दर्भमा एक ठाउँ चिन र अमेरिका एक ठाउँ भएको हुनाले भारत जतिसुकै उफ्रे पनि अब फरक पर्दैन भन्ने कोणबाट पनि मानिसहरूले विश्लेषण गरेका छन्. यसमा तपाईँ कति सच्चाइ देख्नुहुन्छ, यो तर्क कति वास्तविक छ बताउनु. होइन, अमेरिका र चिन एकै ठाउँ आएको त देखिँदैन नेपालको सवालमा. यो चाहिँ मान्छेको काल्पनिक कुरा हो. काल्पनिक कुरा हो. बरु भारत र चिन चाहिँ एक ठाउँमा आउन सक्छन्. किन भन्दा यदि यहाँ चाहिँ प्रभाव रह्यो भने त्यसको प्रभाव सिधा असर चाहिँ कि चिनलाई पर्छ कि भारतलाई पर्छ. त उनीहरूले संयुक्त रूपमा सल्लाह गर्दै हिजो नेपालबाट अनमिन फिर्ता पठाएको. भारत र चिनको संयुक्त चाहिँ पहलमा अनमिन फिर्ता गएको. अनमिन फिर्ता जानेवाला पनि थिएन. माओवादी जुन युद्ध मतलब जनविद्रोहलाई चाहिँ एउटा सेटलमेन्ट गर्नको लागि जुन अनमिन स्थापना भएको थियो त्यसलाई फर्काउने क्रममा पनि भारत र चिन एक ठाउँमा आएको थिए. अहिले भारत र चिन नभइकन चिन र अमेरिका एक ठाउँमा आए भन्ने किसिमको कुरोमा सत्यता छैन मलाई जहाँसम्म लाग्छ. किन भन्दाखेरि बिआरआईकै केसमा बङ्गलादेशमा पनि बिआरआई एउटा प्रसङ्ग चलिया छ. बिआरआई पनि एउटा कारण हो. बिआरआईको एग्रिमेन्ट गरेर फर्किसकेपछि शेख हसिना पच्युत भइसन् त्यहाँ. शेख हसिना त्यो कारण एउटा त्यो पनि हो र अर्को चाहिँ त इसाई राष्ट्रको कुराहरू त्यसलाई विखण्डन गरेर एउटा राष्ट्र बनाउने कुराहरू. अर्को चाहिँ गएर त्यो सेन्ट मार्टिन चाहिँ जुन द्वीप छ त्यो द्वीपमा सैनिवेश राख्ने किसिमको कुराहरू. त्यो कुराहरू भएको हुनाले त्यो बेस त्यहाँ राख्न साथै त्यसको असर त चिन र भारतलाई पर्छ. भने चिन र भारत नभइकन भारत र के अरे मतलब चिन र चाहिँ अमेरिका एक ठाउँमा आयो भन्ने आधार चाहिँ त्यो सवालमा छैन. यहाँबाट त टिबेट मेन कुरा हो अमेरिकाको. अहिले अमेरिकाले अहिले सदनबाटै पास गरेका छ जुन कि चाइना टिबेट चाइना कन्फ्लिक्ट भन्ने चाहिँ विषयमा त्यसलाई सेटलमेन्ट गर्नुपर्छ भनेर बजेटै चाहिँ उनीहरूले प्रतिपादन गरेर मतलब बजेट छुट्याएरै त्यहाँ चाहिँ जुन काम गरिरहेछन्. त्यसले गर्दा चिन र अमेरिका नेपालको सवालमा सँगै आउने सम्भावना छैन. भारत चिन चाहिँ यसै पनि रक्षात्मक छ. नेपालमा धेरै रक्षात्मक छ. चिनले कतिपय सवालमा बरु भारत र अमेरिकाको एजेन्डाहरू मिल्न सक्छन्. जस्तो बिआरआई केसमा मिल्न सक्छ. चिनलाई रोक्ने सवालमा त्यो मिल्न सक्छ. एमसिसीको कुरोमा त कहिले भारतको कहिले विरोध रहेन. त्यो त सिधै चाहिँ त्यसकारण पास पनि भयो यहाँ. पास पनि भयो. त्यो चाहिँ सिधै चिन विरुद्ध रहन्छ. भोलि एसपिपी नै आयो भने त्यति बेला चिनले मतलब भारतले अब्जेक्सन गर्न सक्छ एसपिपीको सवालमा. त्यो त्यति बेला के हुन्छ नि यहाँबाट खेल्न सक्छ भारतको लागि पनि. त्यहाँ चाहिँ त्यो एजेन्डागत चाहिँ उनीहरूको बिचमा सहमति नहुनसक्छ. चिन त्यसरी सम्भावना छैन. र चाहिँ पश्चिमाहरू यहाँ आएको सवालमा अहिले पावरफुल त पश्चिमा नै शक्ति हो नि त. त्यो हिसाब किताबले उसलाई भारतले च्यालेन्ज गर्न सकेन किनकि ऊ आफै रक्षात्मक बनाएको छ. त्यसो हो भने चिन रक्षात्मक छ, भारत र अमेरिका आक्रामक छन्. भारतले आफूलाई सन्तुलनमा राख्ने प्रयत्न गरेको देखिन्छ भन्ने कुरालाई मान्य हो भने चिन र भारत एक ठाउँ आउने सम्भावना कति छ नेपालको सन्दर्भमा? आयो भने यहाँको राजनीतिक पोजिसन कस्तो हुने देख्नुहुन्छ? चिन र भारत चाहिँ नेपालमा आउने सम्भावना चाहिँ बढ्न सक्छ. त्यो सम्भावना छ नेपालको सन्दर्भमा एक ठाउँ आउने सम्भावना छ. किन भन्दाखेरि यदि भारतले साँच्चै बङ्गलादेशको घटनालाई त्यो माइक्रो लेभलमा स्टडी गर्यो र यो चाहिँ भोलिको दिनहरूमा हामीलाई पनि खतरनाक छ है. यो इन्डिया टुक्राउने मनसायले नै चाहिँ यिनीहरू आइरहेछन् कि भोलि जस्तो इन्डिया टुक्राउने मनसाय भन्न त हामीलाई चाहिँ गाह्रो रहेन किनकि शेख हसिनाकै कुरालाई हेर्ने हो भने अब इन्डियाको पार्ट बर्माको पार्ट र चाहिँ जुन बङ्गलादेशको पार्ट छुटाएर एउटा इसाई राष्ट्र बनाउन चाहिँ मलाई प्रस्ताव गरिएको थियो. टुक्राउने प्रयास हो. जुन मणिपुरका घटनाहरू हामीले हेऱ्यौँ जुन चाहिँ अब इन्डियामै अहिले उथलपुथलका कुरा जुन चाहिँ जुन इन्टोलरेन्सको कुराहरू भन्दा त्यहाँ विवाद गर्ने कुराहरू छन्। साउथमा त्यो किसिमको विवाद सिर्जना भएको छ र छिमेकीहरू बङ्गलादेश होस् पाकिस्तान होस् उता मालदिभ्स होस् अब श्रीलङ्का होस् यो सवालमा यस्ता किसिमका कुराहरू चलेको हुनाले पनि के देखिन्छ भन्दा
उनीहरूले आफूलाई हाम्रो विरुद्ध पनि यिनीहरू आउन सक्छन्, भारतलाई पनि अलिकति अस्थिर बनाउने कोसिस हुनसक्छ भनी बुझ्यो भने चिन र यो भारत चाहिँ एक ठाउँमा आउन सक्छन्। र नेपाल भनेको त चिन र भारत दुइटैको आँगन हो। यदि आँगनमा असुरक्षा रह्यो, यहाँ त्यस्ता किसिमका चाहिँ गलत क्रियाकलाप हुन थाले र असुरक्षा बढ्ने किसिमका सम्भावना बढ्यो भने उनीहरू चाहिँ एक ठाउँमा आएर एउटा त्यस्तो चाहिँ बिन्दुमा उनीहरू सहमति गर्न सक्छन् कि जसले अब पश्चिमाहरूलाई चाहिँ अलिकति कमजोर बनाओस् र यिनीहरू यो यहाँ हस्तक्षेप रोक्न सकियोस्। त्यो सवालमा एक ठाउँमा आउन सक्छन्। ती एक ठाउँ आउन सक्ने सवालहरू के हुन सक्छन् तपाईँको विचारमा? जस्तो यहाँ धर्म हिन्दू राष्ट्रको कुरा छ, कतिपयले राजसंस्थाको कुरा पनि गरिरहेका छन्, कतिपयले निर्वाचन प्रणालीलाई सुधार गरेर प्रत्यक्ष कार्यकारी राष्ट्रपति या अर्को कुनै विधिबाट जाने हो भने त्यसरी स्थायित्व हुन्छ भन्ने प्रयत्न पनि भएको छ, चर्चाहरू यस्ता पनि छन्। यो ठाउँमा कहाँनिर परिस्थिति निर्माण हुन सक्छ तपाईँको विचारमा? किन मैले यो सन्दर्भ जोडेको भने एकपछि अर्को हिन्दू राष्ट्रका पक्षमा दबाबहरू बढिरहेका छन्। जस्तो कोटियममै साधु सन्तहरूको उपस्थितिलाई हेरौँ, त्यस पछाडि भारतीय पक्षले राखेका प्रस्तावहरू हेरौँ, सँगसँगै अनेकौँ बाबाहरूको भ्रमण हेरौँ, उनीहरूले तयार गरेको वातावरण हेरौँ, यी समग्र हेर्दा हिन्दू राष्ट्र निर्माणको बढी नै दबाब दक्षिणी छिमेकीको हो भन्ने देखिन्छ। अर्कातिर अब राष्ट्रभित्रै सोचिरहेका कतिपयले यो हिन्दू राष्ट्र मात्रै भनियो भने पनि विदेशी एजेन्डा नै हुनसक्छ, त्यस कारणले यहाँ हाम्रो एजेन्डा पनि हाल्नुपर्छ, त्यो हाम्रो एजेन्डा भनेको राजसंस्था हो भन्ने कोणबाट राजसंस्थाबारे सोचिरहेका शक्तिहरू र व्यक्तिहरू पनि देखिन्छ। अब यी दुइटै कुरालाई रोक्नका निम्ति प्रत्यक्ष कार्यकारीमा गएर एउटा खालको स्थायित्व दिनुपर्छ, अलिक जनवादी टाइपको अभ्यास भयो भने यहाँनिर यो प्रणालीलाई रक्षा गर्न सकिन्छ भन्ने कोणबाट समाजवादी, वैज्ञानिक समाजवादी, माओवादी भन्नेहरूले सोचिराखेको पनि देखिन्छ। त यस्तो अवस्थामा खोजिने विकल्प दुईवटा शक्ति केन्द्रहरू एक ठाउँ नेपाललाई बुझ्ने सवालमा आउने हो भने त्यसमा खोजिने सम्भावना कस्तो हुनसक्छ तपाईँको विचारमा? एउटा राजनीतिशास्त्रीको हिसाबले प्रत्यक्ष कार्यकारीको सम्भावना छैन। प्रत्यक्ष कार्यकारीको सम्भावना किन छैन भने त्यो एजेन्डालाई, त्यो सम्भावनालाई काङ्ग्रेसले पहिल्यै ठाडै नकार्छ, किनकि ऊ त्योभन्दा एउटा चाहिँ संवैधानिक राष्ट्रपतिको पक्षमा उसले आफूलाई उभाउँदै आएछ हिजोदेखि नै। काङ्ग्रेस नै अवरोध बन्छ भन्ने, काङ्ग्रेस नै अवरोध बन्छ सिधै। एमाले पनि समर्थन गर्दैन, एमाले पनि प्रधानमन्त्री बरु चाहिँ कार्यकारी भए हुन्थ्यो भन्ने प्रकारको उसको हो झिनो स्वर। तर त्यस सवालमा पनि अब ऊ स्पष्ट रूपमा त्यसरी आएको छैन। त्यो सवालमा कार्यकारी राष्ट्रपति यहाँ सम्भावना छैन। किन भन्दाखेरि नेपाल जस्तो एउटा चाहिँ अन्डर डेभलप कन्ट्रीमा एउटा कार्यकारी राष्ट्रपति भयो भने यहाँ चाहिँ एउटा जोइन्ट गभर्मेन्ट अथवा चाहिँ एउटा मतलब गठबन्धनको सरकार हुँदाखेरिमा त प्रधानमन्त्री यति तानासा हुने कहिले चाहिँ जुन किसिमको चाहिँ एक्टिभिटीहरू हामीले देख्छौँ, संविधान कुल्चिने कुल्चिने च्यात्ने अब मान्दै नमान्ने त्यो किसिमको हामीले देखेका छौँ भने कार्यकारिणी मतलब जुन राष्ट्रपति एउटा चाहिँ एजुकेटिभ राष्ट्रपतिको रूपमा आउने भन्दा नेपाल त्यहीबाट तानासाही सुरु हुनसक्छ। त्यो सम्भावनालाई काङ्ग्रेसले पनि मान्दैन, एमाले पनि मान्दैन। जिनो स्वरमा समाज यो चाहिँ जनता समाजवादी अथवा चाहिँ माओवादी अथवा यी सानातिना पार्टीहरूले भन्नु चाहिँ एउटा त उनीहरूको आफ्नो कुरा रह्यो, तर त्यसमा त्यो आधार त्यति बलियो देखिँदैन। जहाँसम्म हिन्दूको कुरो छ, उनीहरूले यो चाहिँ जुन वेस्टर्न एक्टिभिटीहरू बढेको हुनाले यहाँ चाहिँ धार्मिक रूपमा पनि कन्भर्जनका कुराहरू म्याक्सिमम् बढेको हुनाले यसलाई नियन्त्रण गर्नको लागि, फेरि बङ्गलादेशको पछिल्लो घटनाले त्यहाँका चाहिँ हिन्दूहरू रक्षात्मक बनेको हुनाले यो सबै इन्भाइरोमेन्टले चाहिँ हिन्दू राष्ट्रको सम्भावना बढ्या छ। त्यो सवालमा उनीहरूको प्रेसर हुनसक्छ त्यो सवाल। तर त्यसमा पनि के छ भन्दा एक थरी अब भारतीयहरूको पनि एक थरीको चाहिँ यो हिन्दू राष्ट्र त बनाउने तर गणतान्त्रिक हिन्दू राष्ट्रको रूपमा भन्ने किसिमको कुरो उनीहरूको एउटा धार त्यहाँ पनि छ। तर एक थरीले होइन, संवैधानिक मतलब एउटा राजसंस्था पनि चाहिन्छ, त्यहाँ हिन्दू राष्ट्र भन्छ राजसंस्था अटोमेटिकली चाहिन्छ भन्ने समूह पनि त्यहाँ छ। तिनीहरूकै पनि डिभिजन छ, त्यहाँ फरक फरक प्रकारका कुराहरू आएछन्। यो जोगी बाबाहरू यी लगायतकाहरूले चाहिँ राजसंस्था चाहिन्छ, अटोमेटिकली हिन्दू राष्ट्र हुन साथै राजा आउँछन् भन्ने प्रकारको इन्टरप्रिटेसन पनि छ। अब जस्तो त्यहाँको आरएसएस लगायतले यिनीहरूले चाहिँ एउटा हिन्दू राष्ट्र भए हुन्छ, राजसंस्था नभए पनि हुन्छ भन्ने प्रकारको पनि छ त्यहाँ, त्यो पनि सुनिन्छ। तर यहाँ राजसंस्थाको बुढी आवश्यकतालाई जो यो संसार यो चाहिँ सबै संसारभरको शक्तिहरू खेलिरहेको हुनाले यो चाहिँ एउटा रणमैदान जस्तो भएको छ। यो पश्चिमा शक्तिहरू आएर खेल्ने, सारा चाहिँ संसारका शक्तिहरू खेल्ने ठाउँ भएको हुनाले यो भोलिका दिनमा अल्टिमेटली त्यो टार्गेट भनेको चाहिँ हामी नै हौँ,
भारत र चिन्ने हौँ. अब तिनीहरूलाई चाहिँ त्यो प्रकारको खतरा हुने भएको हुनाले एउटा संवैधानिक चाहिँ राजाको रूपमा राखियो भने कूटनीतिक एउटा सन्तुलनको लागि पनि राज संस्था आवश्यक छ भन्ने सवालमा भारत र चिनको बिचमा एउटा समझदारी बन्ने सम्भावना छ. तर त्यसलाई त्यही किसिमको एजेन्डाको रूपमा यिनीहरूले यहाँ उठाउन सकेका छैनन्. यहाँ त त्यसरी डिभिजन भएको छ, यहीँ पनि डिभिजन छ कि जस्तो कोही हिन्दू राष्ट्र मात्रै भन्दा छन्, कोही राज संस्था सहितको भन्दा छन्, कोही राज संस्था मात्रै भन्दा छन्, राज संस्था माग्नेहरूको पनि बिचमा विभाजन छ. उनीहरू पनि अब यहाँ केही भएकै छैन, उनीहरू आफ्नो पोजिसन कहाँ भनेर खोज्न थालेका छन्. त्यो चाहिँ जुन अब कस्तो भन्दाखेरि अब आफ्नो स्वार्थ मेरो स्वार्थ के पुरा हुन्छ भन्ने सवालमा मात्रै भएको हुनाले एउटा चाहिँ विचारगत रूपमा एउटा त्यसलाई सैद्धान्तिक रूपमा यो चाहिँ सिद्धान्त हो है, यो तन्त्र हो अथवा एउटा मतलब इज्म हो भन्ने प्रकारले नभनिकन पनि मलाई के फाइदा हुन्छ भने हुनाले मात्रै यो कमजोर भएको हो. राज संस्थाको सवालमा चाहिँ इन्डिया र चाइनाको बिचमा सहमतिको सम्भावना चाहिँ बन्न सक्छ, यो मिटिङ पोइन्ट बन्न सक्छ. यो त्यो हिन्दू राष्ट्र एउटाको एजेन्डा स्थायित्व एउटाको भयो भने त मिल्ने नै भयो फेरि होइन. यो सम्भावना के हो भन्ने एउटा तपाईँको दृष्टिकोण यसलाई कसरी हेर्नुहुन्छ भन्ने हिसाबले मैले यो जिज्ञासा राखेको थिएँ. अर्को सन्दर्भ जसरी यो यो परिस्थिति छ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र यहाँ उत्पन्न स्थितिबारे जो हामीले समीक्षा गऱ्यौँ, त्यस्तो स्थिति हुँदा के यिनी दलहरूभित्रैबाट समाधान खोजिन्छ या अर्को वैकल्पिक शक्ति या वैकल्पिक शक्तिको नेतृत्वमा यी भूमिकाहरू तयार हुनेछन् के देख्नुहुन्छ? होइन, अहिले देखिएको शक्तिहरू त पुरै त्यस्तो किसिमको यसले धानिहाल्छ यो प्रकारको उदयमान शक्ति यसले चाहिँ गर्छ भन्ने देखिएन. जस्तो हामीले नयाँ आएको शक्तिहरूलाई हेर्ने नयाँ शक्तिमा पनि त्यो विश्वासै देखिएन. नयाँ शक्तिमा त झन् यति विवाद देखियो जुन पछिल्लो समय तपाईँले सुनिहाल्नुभयो, चाहिँ जुन महासचिवले चाहिँ त्यहाँ निलम्बित महासचिव भनौँ न मुकुल ढकाल, उहाँले त च्यालेन्जै गर्नुभयो चाहिँ रवि लामिछानेलाई, तपाईँका पासपोर्टका पान्ना पान्ना चाहिँ तपाईँ सार्वजनिक गर्न तयार हुनुहुन्छ, चुनौती दिनुभयो. के हो त त्यो किसिमको कुराहरू? अथवा उहाँको नागरिकता सवालमा त्यसै च्यालेन्ज गर्नुभयो, उहाँ विवादमुक्त हुनुहुन्न, त्यहाँको सभापति नै विवादमुक्त हुनुहुन्छ, उपसभापति पनि विवादमुक्त हुनुहुन्न. त्यो भएको हुनाले यिनीहरूले हाँक्लान् अथवा यो शक्ति आउला भन्ने देखिएन. अर्को शक्ति त्यस्तो साना नयाँ पार्टीहरू आएकोमा त्यो पुरै मास मोबिलाइज गर्न सक्ने सम्भावना छैन. जनता त आखिर जे भए पनि पार्टी भए पनि यिनै हुन् नि त, जसले होल्ड गरेका छ सबै धेरै पार्टीहरूलाई भनौँ न मतको आधारले हामीले मान्ने हो भने काङ्ग्रेस र एमाले नै ठुलो पार्टी हो. माओवादी अलिकति छुट्टै होला, रेडिकल पार्टी होला, उसले चाहिँ भोलि चाहिँ जनवादका कुरा गर्ला अथवा के गर्ला, त्यो त हुन त प्र्याक्टिसमा त त्यो पुरा चाहिँ कस्तो भयो त भन्दाखेरि सम्झौतावादीमा गइसक्यो. उसको सैद्धान्तिक निष्ठा विचारको हिसाब किताबले उसले त अब केही गर्न सक्ने अवस्थै छैन. उनीहरूको पार्टीभित्रको पनि त्यति ठुलो विभाजन देखिसक्यो अहिले, पछि आएको छ नि सतहमा, जस्तो प्रचण्ड र जनार्दनको बिचमा आएको त्यो एउटा सानो आएको झिल्को, त्यो झिल्कोले पार्टी नै फोड्न नै सक्छ. त्यो अवस्था जुन आयो त्यो आएको हुनाले त्यो पार्टीबाट पनि त्यति आशा गर्न सकिएन. जहाँसम्म काङ्ग्रेस एमालेको कुरो छ, काङ्ग्रेस एमालेभित्र चाहिँ सानोतिनो आवाजहरू आफ्नै नेतृत्वप्रति पनि आउनु थालेको छ. जस्तो अस्ति केही दिन अगाडिको तपाईँको सदनको कुराहरू सुन्नुभयो भने अब जुन चाहिँ नेकपा के अरे नेपाली काङ्ग्रेसका महामन्त्रीहरू दुईवटा विश्वप्रकाश र गगन थापाको अभिव्यक्तिलाई हेर्ने हो भने आफ्नो नेतृत्वप्रति डायरेक्ट इन्डायरेक्ट यतापट्टि नेकपा एमालेका अध्यक्ष अथवा प्रधानमन्त्री केपी ओलीलाई देखाएर भनिएको भए पनि त्यसको सिधा निशाना चाहिँ देउबा हुनुहुन्छ अहिले. काङ्ग्रेसभित्र पनि त्यो किसिमको एउटा उकुसमुखको सुरु भएको छ जस्तो देखिन्छ. यो सबै सम्भावनाहरूलाई हेर्ने हो भने के हुनसक्छ भन्दा यिनै पार्टी मध्येबाटै कुनै एउटा पार्टी जन्मियो भने त्यो सम्भावना छ, त्यो आउनसक्छ. अथवा अरू कुनै नयाँ पार्टीको रूपमा आएर ठोस एजेन्डा लिएर आउनु पऱ्यो कि. अहिले कस्तो भन्दाखेरि राष्ट्रलाई हाँक्न सक्ने किसिमको लिडर, सबैलाई स्वीकार्य हुने लिडर, त्यो लिडरको उदय छैन. यहाँ चाहिँ असाध्यै खाँचो अहिले लिडरको देखियो कि. लिडर के भयो त भन्दाखेरि कसैलाई हेर्नु फलन भन्नुभयो, अहिले देखिएका लिडरहरूलाई हेर्नुभयो भने कोही पनि भ्रष्टाचार मुक्त छैन, कोही पनि विवादमुक्त छैन, त्यसले देश कसरी हाँक्छ त्यो हिसाब किताब देख्दा त्यस्तो किसिमको मान्छे जसले आयो एउटा वैकल्पिक नेतृत्व दिन सक्ने गरी लिडर आयो भने त्यो नयाँ बन्न सक्ने सम्भावना प्रचुर छ. किन त यो यस्तैमा बन्ने हो, त्यो मास मोबिलाइज भएर आयो आउन पनि सक्छ, अथवा अन्य हिसाब किताबले पनि पार्टी गठन भएर पनि आउन सक्छ.
त्यसरी आयो भने त्यो सम्भावना छ कि उनीहरूकै पार्टीभित्रबाट विद्रोह गरेर पनि अर्को प्रकारको आउन सक्छ. यो दुईवटा सम्भावना चाहिँ छन्, तर आउने त पर्छ नै 84 कुनै पनि हिसाब किताबले, कि यी दुईवटा पार्टीमध्येबाट कुनै एउटा चाहिँ त्यस्तो किसिमको फोर्स नेपाललाई माया गर्ने, नेपालको लागि चाहिँ भोलि सोच्ने खाले, म चाहिँ यो क्षमता छ मसँग भन्ने प्रकारको नेता त्यहाँ देखिन सक्नु पऱ्यो. उसले एजेन्डासहित आउनु पऱ्यो कि यो एजेन्डासहित आउनु पऱ्यो. हामीले चाहिँ यो कुटनीतिक हिसाब किताबले पनि यो सबै देशहरूलाई समेट्न सक्छौँ. हाम्रो कुटनीति यस्तो हुन्छ, भारत होस्, पश्चिमा शक्ति होस्, चिन होस्, अहिले देखेको त हामीले त तिनवटा शक्ति छ नि त यहाँ, तिनवटा शक्तिले खेलेको हिसाब किताबले हामी देख्छौँ. त्यो हिसाब किताबले सबै तिनवटा शक्तिलाई ब्यालेन्स गरेर हामी शासन गर्न सक्छौँ भनेर कसैले त्यस्तो ठोस एजेन्डासहित आयो भने त्यो पार्टी बन्न सक्छ, यिनै पार्टीमध्येबाट अथवा नयाँ पार्टीबाट. त्यो सम्भावना चाहिँ छ, तर अहिले देखेकाबाट चाहिँ देश हाँक्ने र एउटा वैकल्पिक रूपमा चाहिँ नेतृत्व गर्न सक्ने सम्भावना छैन. किन सर, यो सन्दर्भसँगै अब यो जुन खालको सम्भावना नभएका शक्तिहरू अहिले हामीले हाम्रा शासक भइराखेका छन् र अहिलेको गणितमा उनीहरूको एउटा खालको भूमिकाले पटक पटक अस्थिरताका सत्ता अदल बदलका खेलहरू पनि भइराखेका छन्, यिनीहरूको गन्तव्य चाहिँ कस्तो हुन्छ त त्यस बेला यी दलहरू के गर्छन्? अहिले यिनीहरू यो चक्रमा जसरी फसेका छन्, यिनका गन्तव्य, भावी गन्तव्य र अस्तित्व चाहिँ कस्तो देख्नुहुन्छ? अब 84 पछिको सबैलाई 84 चिन्ता छ अहिले, अब 84 अर्को खालको पोजिसन बन्न सक्छ भन्ने तपाईँको आकलन छ. त्यस्तो अवस्थामा यी दलहरूको अहिलेको नेताहरूको राजनीतिक भविष्य चाहिँ कस्तो खालको हुने देख्नुहुन्छ? यस्तो छ, यिनीहरूको भविष्यलाई अहिले हामीले हेर्ने हो भने के देखिन्छ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय दुईवटा परिस्थितिहरूलाई हेर्नुपर्ने हुन्छ. एउटा नेपालको सवालमा हेर्नुहुन्छ भने नेपाल अहिले आर्थिक रूपमा पनि सबल छैन, यहाँका कुनै क्षेत्रहरूले फङ्सन गरेका छैन. मैले किन यो सोधेको भने नयाँ नयाँ तिक्रमहरू गर्न खोजिराखेका छन् क्या, अब समाजवाद, अर्को ढङ्गले अब क्रान्ति, यस्ता खालका कुराहरूले जनतालाई फेरि पनि एउटा खालको भ्रमित गर्ने प्रयत्नहरू भएको हुनाले के होला भन्ने सोधेको. मैले जस्तो भन्न खोजेँ के भने अब एउटा नेसनल फ्याक्टर भनौँ कि यहाँको राष्ट्रिय चाहिँ परिवेश, राष्ट्रिय परिवेशलाई हेर्दाखेरिमा पनि यिनीहरूले नेपाल राम्रो हिसाब किताबले फङ्सन गरेका छ, नेपाल आफै स्वतस्फूर्त रूपमा चलेको छ, नेपालको आर्थिक अवस्था राम्रो छ भन्ने भएको भए यिनीहरूले केही कुराहरू भन्न सक्थे र यो नेपालकै सन्दर्भमा मेल खान्थ्यो. अब नेपालको आर्थिक अवस्था अहिले कुनै पनि हिसाब किताबले चाहिँ राम्रो हिसाब किताबले चलेको छैन, विदेशीले पठाएकै रेमिटेन्सको भरमा चलेको छ, त्यो रेमिटेन्समा थुप्रिएको पैसा पनि यिनीहरूले परिचालन गर्ने यिनीहरूको हैसियत छैन. अर्कोतिर ब्याङ्कमा तपाईँले देख्नुभएको छ, हरेक दिन ब्याङ्कले त्यति ठुलो पैसा राष्ट्र ब्याङ्कमा खिचेर राखेको छ, त्यो ब्याङ्कबाट पनि पैसा परिचालन हुन सकेका छैन. भन्नुको अर्थ के भन्दा, व्यापारीहरू, उद्योगीहरू, अन्य क्षेत्रका मान्छेहरूले जसले चाहिँ यो अर्थतन्त्रलाई चलायमान गराउनु पर्थ्यो, त्यो क्षेत्रका मान्छेहरू पनि सरकारप्रति विश्वास गरिरहेका छैनन् र ब्याङ्कबाट लोन लिन पनि डराइरहेछन्, कस्तो पोलिसी आउने हो के हो त्यो छैन, मार्केट चाहिँ चलायमान छैन. मार्केट चलायमान नभएको हुनाले देशको अवस्था त अहिले विशुद्ध रेमिट्यान्सको भरमा चलाएको छ. रेमिट्यान्सको भरमा चलेको हुनाले यिनीहरूले अहिले हामी फेरि क्रान्ति गर्छौँ, कोसँग क्रान्ति गर्ने, के को लागि क्रान्ति गर्ने, को मान्छे पछि लाग्ने अब, जस्तो पुष्पकमल दाहालले अब हामी यहाँ त्यहाँबाट फेरि जनतामा जान्छौँ के भनेर जाने, उहाँ चाहिँ जुन 64 परिवर्तनपछि आउनुभयो सरकारमा चाहिँ 3-4 सरकारमै गइसक्नुभयो, अनि त्यसपछि उहाँले आफ्नो के एजेन्डा ल्याएर आएर लागू गर्नुभयो जसले जनतालाई प्रत्यक्ष फाइदा गर्यो त, उद्योग चाहिँ खुले कि अथवा जनताको जनजीविका अथवा मतलब उन्नत भयो कि, आर्थिक स्थिति सुध्रो कि, अब यहाँ चाहिँ युवाहरू नेपालमा रोकियो कि, यहाँ चाहिँ धेरै अवसरहरू जेनेरेट गरियो कि, केही त छैन. त्यो हिसाब किताबले उहाँले भन्नको लागि, विरोधको लागि आफू चाहिँ सत्ताच्युत भएकै कारणले बाहिर गएर भन्नु एउटा कुरा रह्यो, एउटा अन्तर्राष्ट्रिय मतलब राष्ट्रिय रूपमा पनि यो सम्भावना छैन, किनकि नेपाल सहज रूपमा हिँडेको छैन, अहिले पनि असाध्य अस्थिरता छ, कति बेला के होला भने जस्तो आशंका तपाईँ हामीलाई पनि लाग्छ कि कसरी चल्छ त के हो त. सत्ता त परिवर्तन भयो, सत्ता परिवर्तन भइसकेपछि तपाईँको अङ्कगणितको हिसाब किताबले यति मत छ, 188 सिटको समर्थन छ, त्यसले गर्दा यो सरकार बलियो छ भन्न सक्नु होला, तर यो सरकारले गर्ने कुराहरू के हो त, यसले चाहिँ कहाँबाट सुरु गर्छ त, के काम गर्छ भन्ने त कुनै खाका हामीले पाएको छैनौँ, त्यसले गर्दा जनताहरू आश्वस्त हुने ठाउँ छैन, एउटा परिस्थिति. दोस्रो अन्तर्राष्ट्रिय परिस्थिति हेर्नुहुन्छ भने त्यो हामीले त्यसलाई इन्कार गर्नै सक्दैनौँ, अन्तर्राष्ट्रिय परिस्थिति यसरी विकास भएको छ, ओल्ड अर्डर नै चेन्ज हुने अवस्था एकातिर बनाएको छ, रसिया युक्रेनको वार एउटा हेर्नुहोस्,
मध्य पूर्वको चाहिँ इजरायल र चाहिँ इरानको बिचको कन्फ्लिक्ट कतिखेर चाहिँ रिटालिएट गर्छ इरानले भनेर चाहिँ सोध्ने अवस्था छ. उसले तयारी गरेर बसेको छ, चिनको समर्थन छ त्यहाँ चाहिँ, मतलब हतियारहरू रसियाले दिइरहेछ, उसले तयारी गरिरहेछ भनिया छ, र फेरि इजरायल पनि आणविक हतियार लिएर बसेको छ. इजरायलले त्यो चाहिँ युद्धलाई अझै कसरी चाहिँ इन्लार्ज गर्ने, मतलब त्यसलाई चाहिँ अझै चाहिँ फैलाउने कसरी भनेर कोसिस गरिरहेछ, किनकि नेतन्याहु दलदलमा फँसिसकेका छन्, यी युद्ध उनले रोक्न चाहँदैनन्, जसरी जेलेन्स्कीले रोक्न चाहेको छैनन्, त्यो किसिमको अवस्था त्यहाँ छ. भोलि इनकेस त्यहाँ भड्क्यो, मध्य पूर्वमा युद्ध भड्क्यो भने अथवा हाम्रो चाहिँ नेपालीहरू त्यति ठुलो सङ्ख्यामा त्यहाँ छन्, त्यो अवस्था के होला. वेस्टगेट कुरा गर्नुहुन्छ भने भोलि यदि पुटिन रक्षात्मक भए र उनले चाहिँ कुनै नाटो राष्ट्रहरूमा चाहिँ उनले आणविक चाहिँ ड्रिल गरिरहेछन्, कति बेला चाहिँ त्यहाँ प्रहार गर्छन्, यदि रक्षा रहेन भने संसारमा अरू राष्ट्र पनि रहने चाहिँ हैसियत राख्दैनन् भनेका छन् उनले. यदि त्यहाँ कुनै त्यस्तो किसिमको ठुलो युद्ध भड्क्यो भने त्यति बेलाको अवस्था के होला. त्यो त डरलाग्दो अवस्था छ नि, हामी त त्यो ठाउँमा छौँ अहिले, यति डरलाग्दो अवस्थामा हामी हिँडिरहेछौँ. त्यसले गर्दा त्यो चाहिँ ती जमातहरू कसरी फर्किन्छन्, हाम्रो चाहिँ यो एरियामा चाहिँ त्यस्ता शक्ति राष्ट्रहरूले कसरी खेल्छन्, यहाँ चाहिँ फैलाउने कोसिस गर्छन् कि, यो त खेल्ने ठाउँ हो नेपाल, त रणनीतिक रूपमा पनि असाध्य सबैको खेल्ने ठाउँ बनेको छ. हिजो त खेल्ने अवसर हाम्रो नेताहरूले दिए. त्यसले गर्दा सबै चाहिँ अहिले भारत चीन र पश्चिमा शक्तिहरूको त्रिपक्षीय भिडन त हाम्रो हामीले देखिरहेछौँ, भइरहेछ. त्यसले त कुन हदसम्म यहाँ फैलिन्छ भन्ने किसिमको कुराले पनि अब यो यिनीहरू स्थिर भएर रहन्छन्, यिनीहरूले लामो समयसम्म यही सिस्टम चलिरहेको छ, 84 फेरि आवधिक चुनाव हुन्छ, फेरि यिनीहरूले सरकार रन गर्छन् भन्ने अवस्था त छैन. त्यसले गर्दा त्यो डरले पनि यिनीहरू संविधान संशोधन गर्नुपर्छ भन्ने किसिमको कुराहरू गरिरहेछन्. अरू कुराहरू त ठोस ल्याउन सकेका छन् यिनीहरूले. अब सतही रूपमा यिनीहरू रिकग्निसन बटुल्नको लागि चाहिँ भिजिट पठाउन थालेका छन्, परराष्ट्र मन्त्रीको अहिले त्यहाँ भिजिट, अथवा एउटा प्राइम मिनिस्टरलाई उनीहरूले भिजिट बोलाएनन् भने त्यो के मतलब, र अब त्यो बोलाइदिउँ भन्न जानुपर्ने अवस्था त छैन. त्यो अवस्था भन्नुको के हो त, रक्षात्मक हो नि त यिनीहरू, यिनीहरूमा विश्वास छैन भने हो नि त, त्यो राष्ट्रप्रति छिमेकीप्रति एउटा चाहिँ सद्भाव र विश्वास यिनीहरूले कायम गर्न नसके भनेर बुझ्नु पऱ्यो नि त हामीले. त्यो हिसाब किताबले सोच्दाखेरि पनि यो सरकार दिगो होला, यसले आवधिक रूपमा पनि चुनाव गराएर लैजाला भन्ने ठाउँ त रहेको छैन. त्यसले गर्दा जहिले पनि अस्थिर छ, त्यहीमाथि अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यसरी नै विकास भयो भने यो सरकार जति पनि जान सक्छ, यहाँ जहिले पनि अप्ठ्यारो पर्ने अवस्था चाहिँ सिर्जना हुँदैछ. किसिम सर, यो जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ, अलिकति दीर्घकालीन कुरा भयो 84 या भावी यिनीहरूको भविष्य कस्तो होला भन्ने चाहिँ दीर्घकालीन कुरा भयो. एउटा रिभोल्युसन पछिको अपोजिसन होला या कुनै अर्को खालको परिघटनाले सिर्जना गर्ने दीर्घकालीन विषयका कुरा भए. अब तात्कालिक सन्दर्भमा हेर्ने हो भने चाहिँ, अहिलेको करेन्ट खेलोमेलो हेर्ने हो भने चाहिँ, फेरि ओली ब्याक हुन्छ हुने सम्भावना या प्रचण्ड र शेरबहादुर फेरि मिल्ने सम्भावना होइन, तत्काल यो सरकार अदल बदल हुने सम्भावना बारे चाहिँ तपाईँलाई कस्तो लाग्छ, ती सम्भावनाहरू कस्ता छन् अहिले यो खेलोमेलोभित्रको अहिलेको करेन्ट सन्दर्भ हेर्दा तपाईँ के देख्नुहुन्छ? कतिपयले ओली ब्याक हुन सक्छन् र फेरि एमाले माओवादी एक ठाउँ हुने स्थिति बन्न सक्छ भन्ने कोणबाट पनि मानिसहरू भनिरहेका छन्, अर्कातिरले के भनिरहेका छन् भने आज अब प्रधानमन्त्री हुने लाइनमा हुनुहुन्छ, त्यसकारणले प्रचण्डजीको समर्थनमा भए पनि अर्को पोजिसन बन्छ ओलीको अरुचि जुन छ छिमेकीहरूलाई, त्यस कारणले पनि अब पोजिसन चाहिँ अर्को हुन्छ, ओलीले ब्याक हुनुपर्ने कि त प्रचण्ड र शेरबहादुर फेरि मिल्नुपर्ने, त्यस्तो खालको स्थिति पनि बन्न सक्छ भन्ने कोणबाट मानिसहरू भनिरहेका छन्. हामीले अघि दीर्घकालीन कुरा गऱ्यौँ, तात्कालीन कुरा गर्दाको अहिलेको अवस्थालाई चाहिँ कसरी लिनुहुन्छ, यी सम्भावनाहरूलाई कसरी लिनुहुन्छ? जस्तो यस्तो छ कि अब पुष्पकमल दाहाल प्रचण्ड अथवा चिया कफी त बुढानी कण्ठमा चलिरहेकै छ प्रचण्डको, त्यो चाहिँ कति बाहिर आइरहेछ, कति नआइकन पनि चलिरहेछ होइन, ती सूचनाहरू छन्, त्यस कारणले अब यस्तो पनि हुनसक्छ भन्ने विश्लेषणहरू पनि सँगसँगै छन्, तपाईँ के देख्नुहुन्छ? तर त्यो सम्भावना तपाईँको त्यसलाई ठाडै सम्भवै छैन त भन्न सकिएन. त त्यति भन्दा पनि के हो भने ओल्डको हिसाब किताबले जुन चाहिँ नेपाली काङ्ग्रेसका जुन नेता हुनुहुन्छ शेरबहादुर देउवा, उहाँले चाहिँ आफूले बोलिसकेपछि त्यो कुराहरूलाई उहाँको तर्फबाट धोगाउने सम्भावना हिजो पनि देखिएको छ नि, बोलेपछि उहाँ चाहिँ अडिग हुनुहुन्छ त्यो सवाल, त्यो सवालमा उहाँलाई इमानदार नेता मानिन्छ, त्यो सवालमा चाहिँ उहाँले त्यो बिट्रे गर्नुहुन्न. अहिले उहाँलाई ओलीलाई चाहिँ धक्का मारेर गएर प्रचण्डलाई चाहिँ सरकार बनाउने किसिमको कुराहरू, प्रचण्ड भनेको आफू सरकार बन्ने
पाएन भने खुट्टा तान्न पाइन्छ कि भन्ने किसिमको कुराहरू उहाँले प्रयास गर्न सक्नुहुन्छ उहाँको. अब नितान्त यो चाहिँ के छ, नेताहरूको व्यक्तिगत चाहिँ टकराव के, अब सैद्धान्तिक रूपमा त यिनीहरू सबै एकै ठाउँमा छन्, यिनीहरू सबै एउटै ढुङ्गामा छन्, त्यो ढुङ्गामा सबै टिआरसीमा पाल पर्छ भन्ने टालिहाले, तर संशोधन संविधान संशोधन गर्नेमा कोही पनि मान्दैन, आफ्नो आफ्नो डम्बु छ. टिआरसी भनेर सबै पर्थ्यो नि त यिनीहरू, कोही पनि जोगिन नसक्ने भएको हुनाले त्यसलाई ठ्याक्कै एक ठाउँ मिले यिनीहरू. त्यो चाहिँ त्यसरी मिल्छन् भने यिनीहरू सबै सत्तापक्षी हुन्, तर मात्रै के हो त व्यक्तिगत रूपमा यिनीहरू को प्रधानमन्त्री बन्ने नभने तिमी बन्ने म बन्ने भने टक्राव हो. त्यो सवालमा चाहिँ शेरबहादुर देउवाले धोका दिनुहुन्न. अहिले नेकपा एमालेका जुन चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, उहाँ पनि पुष्पकमल दाहालकै हिसाब किताबले ब्याक भएर यो गरिहाल्नु होला जस्तो देखिँदैन. पुष्पकमल दाहालको दाजुमा अलिकति स्टेबल मानिन्छ उहाँलाई पनि. त्यो सवालले हेर्दा चाहिँ यो तुरुन्तै सरकार ढलिहाल्छ, फेरि अर्को संरचना बन्छ भन्ने चाहिँ मलाई लाग्दैन. अनि जहाँसम्म कस्तो हो त भन्दाखेरि, अब ल मानौँ यदि ऊ चाहिँ जुन हाम्रो आरजु राणा परराष्ट्र मन्त्री असाध्यै नेपाली काङ्ग्रेसभित्र पपुलर नेता हुनुहुन्थ्यो र उहाँलाई चाहिँ ल हामी समर्थन गरिदिन्छौँ भनेर त्यही पार्टीभित्रैकै मान्छेहरूले यसो लबिङ गरेर त्यसपछि ल यतापट्टि माओवादीले पनि गर्ने किसिमको कुरो भएको भए त्यो स्त्रीको अथवा मतलब श्रीमतीको मोहले पनि देउवा चेन्ज हुनु हो कि हुनुहुन्छ कि भनेर चाहिँ सोध्न सकिन्थ्यो भने त्यो सम्भावना त्यो माहौल पनि काङ्ग्रेस छैन छैन विभाजन हुने खतरा रहन्छ त्यस बेला मान्छेहरू. देउवालाई त नेतै मतलब जुन आरजु देउवालाई त नेत्रीको रूपमै मान्दैनन् नेपाली काङ्ग्रेसभित्र, अरू कैयौँले त त्यो जबरजस्ती ल्याएर आएर परराष्ट्र मन्त्री बनाए पनि सांसद बनाए पनि त्यो गगन थापा लगायतका मानिसहरू जुन छन् उनीहरूले त नेतै मान्दैनन्, त्यो नमानेको हुनाले पनि. र फेरि यो अर्को समूह जुन चाहिँ दोस्रो जेनेरेसन छ, अब गगन थापा विश्वप्रकाशहरूको के छ भने विरोध गर्छन् उनीहरूले, बाहिर जति विरोध गरे पनि त्यो पार्टीभित्र गइसकेर जब चाहिँ सेन्ट्रल कमिटीमा मिटिङ हुन्छ कुराकानी हुन्छ उनीहरूको आवाज चाहिँ त्यहाँ मसिनो हुन्छ, तिनीहरूको आवाजले त्यति मूर्त रूप लिँदैन, त्यहाँ नै त्यो चाहिँ एजेन्डा पनि बन्दैन र उनीहरूले देउवालाई डिफिट गर्ने सम्भावना पनि देखिँदैन. त्यसले गर्दा त्यो सम्भावना पनि छैन. यतापट्टि दोस्रो जेनेरेसनबाट पनि छैन, आरजुको सवालमा सर्वसम्मत हुने सम्भावना पनि छैन, देउवाले बिट्रे गर्ने सम्भावना, पुष्पकमल जस्तो एकदम पल्टु कुमार पनि देउवा होइनन्. त्यो हिसाब किताबले यो चाहिँ सरकार तत्कालै फालिएला भन्ने चाहिँ मलाई लाग्दैन. र फेरि प्रचण्डसँग पटक पटक धोका पाएको हुनाले अब आफू ब्याग भएर ओलीले फेरि प्रचण्डसँग एलायन्स गर्न जान्छन् भन्ने सम्भावना पनि छैन. र फेरि पार्टीभित्र यति टुटफुट भइसक्यो, राष्ट्रपति पनि सुरक्षित छैन, काङ्ग्रेसलाई फ्यालिदिने साथ त फेरि अर्को यो जम्मै झिना मसिना सबलाई बटुल्नु पऱ्यो. बरु त्यो हिसाब किताब त अङ्क गणित गणितीय हिसाबले त यो सरकार नै बरु अलिकति सबल छ, यो सरकारले बरु अलिकति धेरथोर केही गर्न चाह्यो भने गर्न सक्ला. हो उनीहरू अस्थिर छन्, उनीहरूको सवालमा चाहिँ अब असुरक्षा त छँदै छ, छवि राम्रो छैन, मन्त्रीहरू पनि विवादित छन्, त्यति हुँदा हुँदै पनि एउटा खालको गणितले स्थायित्वको काम गर्छ गरिरहेछ त्यसले गर्दा जोगाइरहेछ. त्यसले गर्दा तत्कालै त यही कारणले सत्ता परिवर्तन हुँदैन, अन्तर्राष्ट्रिय कारणले चाहिँ हुनसक्छ है, फेरि अन्तर्राष्ट्रिय कारणले भोलि कथम कदा चाहिँ यिनीहरूलाई कुनै केही काम गर्नको लागि चाहिँ ल्याइएको थियो अथवा यहाँ अरू कुनै चाहिँ सिर्जना गर्न परिस्थिति बनाउनैको लागि ल्याइएको थियो, जस्तो छिमेकीलाई हेरेरै बनाउन ल्याइएको थियो भने त त्यो सवालमा यिनले गर्न सकेनन् भने चाहिँ विकल्प खोज्लान्, तर त्यस्तो ठाडै त्यहाँ विकल्प भइहाल्छ भन्ने ठाडो विकल्प चाहिँ देखिन्न. बरु यिनीहरूबाटै ठाडो बरु यिनीहरूबाटै थ्रेड गरेर हुन्छ कि अथवा के गरेर हुन्छ यिनीहरूबाटै काम गराउने कोसिस चाहिँ त्यो शक्तिले गर्न सक्छ, एक्सटर्नल जुन फोर्स छ त्यसले गर्न सक्छ. तर यिनीहरूलाई तत्कालै चेन्ज गरेर अर्को यो हामीसँग विकल्प छ नि त यसलाई प्रस्तुत गर्छौँ भन्ने किसिमको कुरो चाहिँ देखिँदैन. हस् समय दिनुभयो, एउटा गहिरो चिरफार गर्ने अहिलेको परिस्थितिमाथि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमाथि गहिरो चिरफार गर्ने प्रयत्न रह्यो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ. धन्यवाद.